नमस्कार आदरणीय श्रोताहरू। आज फेरि हजुरहरू माझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। बढ्दो सवारी साधन सँगसँगै अहिले सडकमा हुने दुर्घटनाहरूको पनि सङ्ख्या उत्तिकै तीव्र गतिमा अघि बढ्दै गएको छ, जसकारण दिनहुँ दिन मान्छेहरूले अकालमै आफ्नो ज्यान गुमाउनु परेको छ। कतिपय दुर्घटनाहरू चालकहरूको लापरवाहीका कारण घटेको देख्न सकिन्छ। त्यही जथाभावी सवारी साधन चलाउनलाई रोक्न र यसको नियन्त्रण गर्नको लागि कानुनमा ट्राफिक नियमहरू बनाइएको छ, जसको कार्यान्वयन गराउन र ट्राफिक नियमको रेखदेख गर्नको लागि सडकहरूमा ट्राफिक प्रहरीहरूलाई खटाइएको छ, जो बिहान घाम झुल्केदेखि घाम नअस्ताउन्जेलसम्म घरि आफ्ना हातका इसाराले ट्राफिक नियन्त्रण गर्न लागि पर्नु भएको हुन्छ, त घरि जोर जोरले सिट्ठी बजाएर गलत सवारी चलाउनेलाई होसियार गर्न लागि पर्नु भएको हुन्छ। यी सब उहाँहरूले सडक दुर्घटना नहोस् भन्नका निमित्त गर्नुभएको हुन्छ। तर कहिले त्यसरी दुर्घटना हुनबाट बचाउन खट्नुभएको हाम्रो ट्राफिक प्रहरीहरू उहाँहरूकै कारण कहिले कुनै कहाली लाग्दो दुर्घटनाको परिस्थितिमा फस्नु परेको महसुस गर्नुभएको छ। आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई सलुतजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ सलुतजीको भोगाई उहाँकै शब्दहरूमा। आज मैले सुनाउन लागेको मेरो जीवनको घटना आजभन्दा करिब 1 दशक अघिको हो। घटना तबको हो जब म ककनीदेखि ओखर पौवाको सडक हुँदै त्रिशुली हाइवेतर्फ आउँदै थिएँ। मेरो बुवाको काम सघाउनको लागि भए पनि त्यो समयमा म काठमाडौँको चाबाहिल, जहाँ अहिले मेरो घर छ, त्यहाँदेखि ककनीसम्मको यात्रा प्राय गरिरहनु पर्ने हुन्थ्यो। त्यही काम गर्न सजिलो हुन्छ भनेर पनि होला, सायद बुवाले मलाई कलेज जोइन हुनु अगाडि नै त्यो बेलामा होन्डाको युनिकर्न बाइक किनिदिनु भएको थियो। त्यो अल्लाले उमेरमा बाइक पाउँदा निकै खुसी थिएँ म। ऊ बेला होन्डा युनिकर्न बाइक हुनेहरूको सान अहिलेको जमानामा बुलेट बाइक भए सरहकै हुन्थ्यो। अब त बाइक पाइहाल्यो, केटाहरूसँग मजाले घुमिन्छ सरर बाइक हुइक्याउँदै भन्ने मेरो सोच थियो। तर के गर्नु, आफ्नो त्यस्तो दामी बाइक त उही बुवाको कामको सामान ओसार पसार गर्नको लागि मात्र ठिक्क हुन्थ्यो। मेरो आफ्नो लागि भन्दा पनि बढी प्रयोग बुवाकै कामको लागि हुने हुँदा चाहिँ होइन यो बाइकको लागि ड्राइभरमा नियुक्ति गर्नुभएको कि क्या हो, मलाई त चाहिँ लाग्थ्यो। यसो कहिलेकाहीँ ल न त साथीहरूसँग घुम्न जाउँ भनी प्लान बनायो। उता बुवाको तर्फबाट लु न बाबु उता ककनीतिर जानु पर्यो भन्ने खबर आइपुग्थ्यो। अनि साथीहरूको अगाडि हिस्स बुढी खिस्स दाँत बनाएर बाइक लिएर ककनीतर्फ चल्नु पर्थ्यो। हुन त ककनी आफैमा एक घुम्नको निम्ति निकै नै आकर्षक गन्तव्यको रूपमा पर्ने ठाउँ हो। त्यहाँ प्राय स्कुल र कलेजहरूको टोलीहरू वनभोजको लागि गइरहेको भेटिन्छ। झन् त्यो ककनीको पिकनिक स्पटको डाँडा त सिजनको बेलामा माथिदेखि तलसम्म पुरै भरिएको हुन्थ्यो। ककनीको बाटो अलि भिरालो र साँघुरो भए पनि त्यो बाटोको यात्रा गर्दा देखिने ती सुन्दर उच्च हिमालको दृश्यहरूले मन नै लोभिहाल्थ्यो। सुरुका दिनहरूमा त म आफै बाइकमा मजाले ककनीको यात्रा गर्दा पनि कुनै ठाउँमा बाइकलाई साइड लगाएर भए पनि केही बेर त्यहाँबाट देखिने ती रमणीय दृश्यको आनन्द लिन्थेँ। तर आफू हप्ताकै 3-4 पटक आउने जाने गर्नु परेको हुनाले पछि चाहिँ कतै नअल्मलिकन छिटो काम सकाउने धुनमा हुन्थेँ म। मैले अघि पनि भनिहालेँ, ककनीको बाटो केही ठाउँमा निकै साँघुरो र भिरालो छ, जसकारण बेला त्यस ठाउँमा दुर्घटनाहरू भएको खबर सुन्नमा आउँथ्यो। एक फेरि त म आफैले पनि एउटा स्कुलको बस त्यो ओखर पौवाको रोडबाट तल खसेको अवस्थामा प्रत्यक्ष देखेँ। म त्यहाँ पुग्दा घाइतेहरूलाई बाहिर निकालेर हस्पिटलतर्फ लगिँदै गरिएको थियो। सवारी दुर्घटनाहरू बारेमा सुन्दामा जति डर हुन्थ्यो, त्यही कुरा आफ्नै आँखा अगाडि देख्दा भने त्यो डर 100 गुणा बढी हुने रहेछ। त्यो बस त्यहाँ रोडदेखि तल खसेको देख्दा, त्यहाँ घाइते विद्यार्थीहरूलाई हस्पिटलतिर लग्दै गरेको देख्दा धन्न मसँग चाहिँ बाइक छ र यसरी बसको यात्रा गर्नु परेको छैन।
आफ्नो ज्यान आफ्नै हातमा छ। यो बसमा त ड्राइभरको हातमा आफ्नो सम्पूर्ण ज्यान सुम्पिएर यात्रा गर्नुपर्छ बा भन्ने सोचाउँथ्यो। त्यहाँ केही ठाउँका बाटोहरूमा त दुर्घटनाको डर छँदै थियो। त्यसबाहेक पनि मैले त्यो बाटो आवत जावत गर्दा केही यस्ता घटनाहरूको सामना गरेँ जसले गर्दा बस चढ्न डराउने म बरु बाइक छोडेर बसकै यात्रा गर्नुपर्छ कि क्या हो, त्यसैमा पो बढी सुरक्षित साथ आफ्नो गन्तव्यमा पुगिन्थ्यो कि भन्नेसम्मको सोच बनाउन थालिसकेको थिएँ मैले। हुन त अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सिन्छ भन्छ, तर मलाई त दुवै पटक अगुल्टोले नै बजाएको थियो। मेरो घर चाबहिलको आदर्श बसन्ती मार्ग भएको सडकपट्टि पर्छ। म त्यो बेलामा भर्खर कलेज जोइन भएको थिएँ। अब चाहिँ बिहान कलेज अनि दिउँसो कतै पार्ट टाइम काम गरेर यसो पकेट खर्च निकाल्नु पर्ला भन्ने जुन मेरो सोच थियो, त्यो मेरो सोच बुवाको कामले गर्दा सोचमा मात्रै सीमित रह्यो। जे होस्, त्यही कामको लागि भए पनि बाइक चाहिँ किनिदिनु भएको थियो, जसले गर्दा कलेजमा आफ्नो अलि छुट्टै सान हुन्थ्यो। कलेज भर्खर नै सुरु गरेको थिएँ मैले। म र मेरो 2जना स्कुलका साथीहरू कमल अनि निराजन, हामी 3जना एउटै कलेजमा जोइन भएका थियौँ। 3जनाको हाम्रो ग्रुप भएको कारणले पनि कलेजका सुरुका दिनहरूमा खासै त्यति अप्ठ्यारो भएन। त्यही सुरुका दिनहरूमा हामीलाई कलेजबाट वेलकम प्रोग्रामको लागि ककनीको पिकनिक स्पटमा लगिने भन्ने कुराको जानकारी पायौँ। ककनीको बाटो त म प्राय आउने जाने भइरहेको, तर म त्यहाँ माथिको पिकनिक स्पटसम्म भने पुगेको थिइनँ, जुन मेरो लागि पनि एउटा नयाँ ठाउँ थियो। ककनी जाने दिन म, कमल, निराजन हामी 3जना चाहिँ बसको अघिल्लो भाग ड्राइभरको छेउछाउतिर बसेका थियौँ। पछाडिको सिटहरू प्राय सबै सिनियरहरूले कब्जामा राखेका थिए। हामी भएको बसमा प्राय जस्तो सिनियरहरू नै थिए। हामी ढिला भएको कारणले अर्को बसमा सिट पाइएन। हुन त त्यो वेलकम प्रोग्राम अहिले आएको नयाँ ब्याच र सिनियर ब्याचहरू बीच राम्रो चिन्जान होस्, राम्रो तालमेल होस् भन्ने आशयले योजना गरिएको थियो। तर हामी त्यस बसभित्र हुँदा त्यहाँको माहौल अलि भिन्न पायौँ। सिनियरहरूको टोली लास्ट सिटतिर आफूमा रमाइलो गर्नेमा मस्त थिए। कोही बसमा बजेको गीतमै बसभित्रै नाच्दै थिए भने कोही जुसका बोतलहरूमा रक्सी हाल्दै पिउँदै मस्त थिए। अब आफूहरू स्कुलबाट त्यही नजिकतिरको पार्क अनि म्युजियमतिर पिकनिक गएको बानी भएकोले होला त्यो माहौल पचाउन अलिक गाह्रो हुँदै थियो, जसले गर्दा हामी 3जना चाहिँ अब बसभित्रको नजारा भन्दा बस बाहिरको नजारा हेर्दै भुल्न थाल्यौँ। बिहानीमा त्यो सूर्यको प्रकाशले हिमालको जिउमा छुँदा देखिएको त्यो दृश्यले मन्त्रमुग्ध बनाएको थियो। बसको अघिल्लो भागदेखि त्यो दृश्य झन् छर्लङ्ग देखिन्थ्यो। बसभित्र सबै आफआफ्नो सुरमा व्यस्त थिए। सर म्यामहरू आफूमा गफ गर्न र पछाडितिर काहीँ केही बदमासी गर्छन् कि भनी हेर्नमा व्यस्त हुनुहुन्थ्यो। कोही सिनियरहरू चाहिँ हाम्रो परिचय लिँदै र आफ्नो परिचय दिँदै हुनुहुन्थ्यो। त्यहाँ अब अलि खाली भनेको नै उही बस ड्राइभर अनि उहाँको सहचालक हुनुहुन्थ्यो। सहचालकको नाम चाहिँ किशोर रहेछ, जुन हामीले उहाँहरूसँग गफ गर्न थालेको केही बेरपछि थाहा पायौँ। हामी बीचमा ड्राइभर दाई र किशोरसँग गफ गर्दै जाँदै थियौँ। ड्राइभर दाई पनि निकै मजाको हुनुहुन्थ्यो। हामीलाई बेला यो ठाउँलाई यसो भन्छन्, त्यो पर देखिएको हिमालको नाम यो हो, यहाँको वनमा निकै चितुवाहरू आउँछन् भनेर ठाउँको बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। दाइले त्यसरी जानकारी दिँदै गरेको बेलामा हामी ओखर पौवा कटेर केही परको ठाउँ पुग्दा किशोरले यो ठाउँ चाहिँ अलि डेन्जर छ है भन्यो। अब ड्राइभर दाइको कुरा अनुसार त्यतातिर जङ्गली जनावरहरू आउने गर्छन् भन्ने कुरा भएकोले हामीलाई लाग्यो त्यस्तै केही जनावरहरूको आतङ्क भएको ठाउँ भएर होला डेन्जर भनेको चाहिँ लागेको थियो हामीलाई। हुन त त्यहाँ हामीले पाइरहेको जानकारी हाम्रो केही कामको त थिएन र पनि समय बिताउन अरू कुनै माध्यम नभएको हुँदा उहाँहरूसँग गफ गर्दै ककनीको पिकनिक स्पटसम्म आइपुग्यौँ हामी। ठाउँ निकै रमाइलो थियो। हामीहरू सँगसँगै अरू मान्छेहरू पनि पिकनिक मनाउन आउनुभएको रहेछ त्यहाँ। हामीहरूको कार्यक्रम पनि रमाइलो नै भयो। त्यता कार्यक्रमको केही कुराहरू सकेर खाना खाने बेला भयो। खाना खाने बेलामा नि सबै आफ्नो ग्रुप बनाएर बसेका थिए। हामी 3जना बरु त्यही ड्राइभर दाईहरूसँगै गफ गर्दै खाना खाम्ला भनेर किशोर र ड्राइभर दाईसँगै बसेर खाना खान सुरु गऱ्यौँ।
केही बेरमा ड्राइभर दाई उता खाना थप्न जानुभयो। कमलले त्यही बेलामा किशोरलाई अघि त्यो ठाउँमा के डेन्जर भन्दै थियौ नि तिमीले, के त्यहाँ पनि बाघ र चितुवाहरू आउँछन् कि के हो भनी सोध्यो। कमलले यो कुरा मनमा लिएर राखेको रहेछ। निराजनले त्यही बेलामा होइन त्यहाँ बम राखेको भएर डेन्जर भने, वनको बाटोमा त्यही बाघ भालु त आउँछन् नि, अरू के खाना डेन्जर भन्नु पर्यो र, होइन त किशोर पनि जवाफ दियो। किशोरले त्यस्तो बाघ भालुले होइन नि, अब आफूहरूलाई विश्वास लाग्छ कि लाग्दैन कुन्नी, हामीले त त्यो बाटो राति आउँदै गर्दा भन्दै थियो त्यत्तिकैमा ड्राइभर दाई खाना लिएर आउँदै गरेको देखेर हामीलाई पनि केही कुरा ननिकाल्नु है भने चाहिँ इसारा गर्यो र आजको मासु चाहिँ दामी पकाएको रहेछ, आफूहरू नि थप्न जाने होइन भनी कुरा गुमायो। हामी त्यहाँ खाना खाइसकेपछि सबै कार्यक्रमहरू सकाउँदा साँझको 4-5 बजेतिर फर्किने सुरसार गर्न थालेका थियौँ। हामी 3 जना चाहिँ किशोरहरूकै गाडीमा फर्कियौँ। बसमा सबैजना कोही थाकेर सुतेका थिए, कोही अलिअलि लागेर मस्त ढलिरहेका थिए। सर म्यामहरू पनि पछाडिको टोलीहरूको रेखदेख गर्नको लागि पछि-पछिकै सिटहरूमा बस्नुभएको थियो। हामी 3 जना पहिला चाहिँ अगाडिकै सिटतिर बसेका थियौँ। साँझको समय भएकोले ड्राइभर दाईसँग गफ गरेर उहाँलाई डिस्टर्ब गर्न चाहेनौँ। त्यही भएर हामी किशोरसँगै गफ गर्दै आउँदै थियौँ। कमलले फेरि अघिको कुरा पुरा गर न, के भन्दै थियौ त तिमीले भनी सोध्यो। कमलको प्रश्न सुनेपछि किशोरले पहिला त ड्राइभर दाईतर्फ हेऱ्यो। ड्राइभर दाई उता साँझको बेला भएर होला निकै ध्यान दिएर एक धुनमा गाडी चलाउँदै हुनुहुन्थ्यो। दाई उता व्यस्त भएको देखेपछि किशोरले सानो स्वरमा अरूले सुन्ला कि झैँ गरी सुनाउन थाल्यो। अघि त्यो मैले भनेको बाटोमा कुनै बाघ भालु आउने भएको कारणले डेन्जर भनेको होइन, अरू नै केही कुराले गर्दा हो, जसले गर्दा त्यहाँ रातमा त के दिनको समयमा पनि गाडी कहिले रोकेर ओर्लन नपरोस् चाहिँ हुन्छ मलाई। निराजनले किन हो र त्यस्तो चाहिँ भनी सोध्यो। किशोरले यही गाडीमा दाईसँग एकपटक नाइट टिप गर्दा हो म यही अहिले बसिरहेको सिटमा बसिरहेको थिएँ। साँझको समय भएर साइड हेर्दै थिएँ म दाईले गाडी कुदाउँदा। केही बेरमा हामी त्यही अघिको बाटो नेर आइपुगेपछि दाईले एक्कासी गाडीलाई साइड लगाउनु। गाडी एक्कासी साइड लगाएको हुँदा गाडी बिग्रेछ कि क्या हो लागेर मैले दाईलाई दाई के भयो निस्किनु पर्ने हो र भनी सोधेँ मैले। दाईले के भएको छैन गाडीलाई, ऊ त्यहाँ केही मान्छेहरूले रोक्नु भन्दैछन्, जा त सोधेर आइज कहाँसम्म जाने हो, यसो भरेर अलिअलि भयो नि भुटानको व्यवस्था हुन्छ भन्नुभयो। दाईले त्यसो भन्नुभएपछि म कतै नहेरी बसबाट बाहिर निस्किएँ र ओरपर हेर्न थालेँ। यता त कोही नै छैन त, दाईले कसलाई भन्नुभएको रहेछ भनेर मैले दाईलाई बाहिरबाटै दाई खोइ कता छन् र मान्छेहरू भनी सोधेँ। दाईले गाडी भित्रबाटै हातले मेरो पछाडितिर छन् भन्दै इसारा गर्दै हुनुहुन्थ्यो। मैले दाईले इसारा गरेको तर्फ पनि हेरेँ तर त्यहाँ कोही पनि देखिनँ। कोही पनि नदेखेपछि म बसको ढोका नेर आएर को भन्नुभएको के दाईले, त्यता त कोही पनि छैन त भने। दाईले तेरो मतिबिन्दु लागेको आँखा पनि देखेनस् त्यहाँ 4-5 जना मान्छेहरू भन्नुभयो। मैले बसभित्र आएर दाईले देखाएको ठाउँतर्फ हेर्दा बल्ल त्यही छेउमा 4-5 जना मान्छेहरूको होल देखेँ। थुइया मेरो आँखा, साँच्चै मतिबिन्दु लागेछ कि के हो दाई, चस्मा लाउनु पर्ला जस्तो छ भनेर त्यहाँ बसको झ्याल खोलेर नै बोलाउन खोजेको त बसको झ्याल खोलेर हेर्दा भने फेरि ती मान्छेहरू त्यहाँ मैले देखिनँ। तब भने मलाई निकै डर लागेर आयो। मैले दाईलाई दाई यता आउनुहोस् त, त्यहाँ छैन त मान्छेहरू भन्दा दाई झर्किँदै यसको आँखा चाहिँ अब गुच्चा खेल्न मात्र काम लाग्ने हो भन्दै म भएको साइडमा आएर हेर्नुभयो। अब दाईले त्यो बेलामा के देख्नुभएको नि, दाई त उत्तिनै खेर हतार हतार आफ्नो सिटमा गएर मलाई झ्यालढोका बन्द गरे भनेर गाडी फिलिली कुदाउन थाल्नुभयो। त्यो साँझको बेला साँघुरो बाटो त्यसरी कुदाएको हुँदा त आज दाईले गाडी खसाल्ने भयो भन्ठानेको थिएँ मैले। धन्न बाँचियो त्यो बेलामा। त्यसपछि यता पनि बेला बेलामा देखिन्थ्यो साँझको ट्रिप गर्दा, तर दाईले त्यो दिनदेखि यता साँच्ची नै मान्छे भए पनि गाडी रोक्न छाड्नुभयो। साँझको समयमा मैले के देख्नु भयो त दाई त्यो बेलामा पनि कुनै कुनै बेला सोधे पनि, तर दाईले त्यो रात झ्यालबाट के देख्नुभयो कहिले भन्नु भएन। त्यहाँदेखि यसबारे कुरा निकाल्दा पनि रिसाउनुहुन्छ,
झन् रातको ट्रिप परेको बेला त यो कुरा गर्नै हुन्न दाइलाई। किशोरको कुरा सुनेपछि म पनि त यही बाटो धेरै पटक आउने जाने गर्छु त बाइकमा, खोइ मैले त त्यस्तो केही भोगेको छैन त, हुन त म घाम हुँदै फर्किन्छु भने। किशोरले अब सबैले देख्छ भन्ने पनि छैन नि, जसले त्यो देख्नु छ उसको लागि के दिन के रात जति बेला पनि देख्न सक्छ भन्यो। हामी यस्तै गफ गर्दै घर आयौँ। किशोरसँग हाम्रो भेट त्यो पहिलो पटक थियो, जसले गर्दा उसको कुरा के कति पत्याउने भन्ने प्रसङ्गमा प्रश्न चिन्ह खडा हुन्थ्यो। त्यो एक दिनको रमझमपछि त फेरि उही आफ्नो दैनिकी जीवनमा फर्किनु परिहाल्यो। अब कलेज सँगसँगै बुवाको कामहरूमा पनि मैले हात बढाउँदै थिएँ। बिहानको समयमा कलेज अनि केही दिन उही ककनीको यात्रा, अरू बेला घरतिरकै बास। दिनचर्या यसरी नै सामान्य हिसाबले कट्दै थियो मेरो। मात्र फरक के थियो भन्दा बेला बेला त्यो ककनीको काम सकाएर फर्किने बेलामा चाहिँ उही किशोरले भनेको ठाउँतिर आइपुग्दा आफ्नो नजरहरू चारैतिर डुल्न थाल्थे। अब यो किशोरको कुरा सुनेपछि भएको थियो वा मेरो मनमा पहिलेदेखिकै डरलाई किशोरको कुराले भूत प्रेततर्फ मोडिदिएको थियो, त्यो मलाई थाहा भएन। तर त्यो बेलादेखि चाहिँ म त्यो ठाउँ आइपुग्दा अलि बढी नै चनाखो हुने गर्थेँ। एक बिहान म कलेज जान ढिला भएँ। कलेजमा ढिला पुगेको हुनाले म लगायत अरू केही विद्यार्थीहरूलाई कलेजले सजाय स्वरूप कलेज सकिसकेपछि पनि केही घन्टा एक्स्ट्रा क्लासको लागि राखिदियो, जसले गर्दा म त्यो दिन ककनी जानको लागि पनि ढिला भएँ। झन् त्यताको कामहरू सकेर आउँदा त साँझ नै परिसकेको थियो। अरू बेलामा ककनीबाट घर फर्किँदा 5:30-6 बजेको हुन्थ्यो भने त्यो दिन उताबाट निस्किँदा नै 6:30 नागिसकेको थियो। अब घर गयो, सुत्यो, फेरि बिहान कलेजको लागि उठ्यो। छ्या, यस्तो पनि जिन्दगी हो त पनि आफै एक्लै बरबराउँदै बाइक कुदाउँदै आउँदै थिएँ म। रातको समय, झन् त्यसमाथि त्यहाँको बाटो, अलि स्पिड चलाउनलाई आँट नै आएन मलाई। म अलि ठिक्कको स्पिडमा आउँदै थिएँ। बेला बेला केही बसहरू चाहिँ आफूलाई ओभरटेक हान्दै छेउछेउबाट सुइँका सुइँ जाँदै थिए। त्यसो भएको देख्दा चाहिँ म पनि कुदाउँ कि के हो झैँ लाग्थ्यो। फेरि त्यो अस्ति बस खसेको दुर्घटना सम्झन्थे र आफू फुर्सदमा चलाउँथे। त्यसरी आउँदै गर्दा किशोरले भनेको डेन्जर ठाउँभन्दा निकै ओरको बाटो आइपुग्दा मेरो बाइकको हेडलाइट झप्पै बन्द भयो। मजाले कुदाएको त्यो बाटो एक्कासी अन्धकार हुँदा त एकछिन लरबराएँ पनि म। धत्तेरिका, नयाँ बाइककै फ्युज गयो कि क्या हो भन्दै मैले बाइकलाई साइड लगाएर यसो चेक गरेँ। धेरै पटक प्रयास पनि गरेँ म लाइट अन गर्नलाई, तर केही सिप लागेन। उसै त ढिला भएको दिन, झन् त्यसमा त्यो ठाडोले पनि यही बेला धोका दिनुपर्ने। अब के चाहिँ गर्ने होला त भनी सोच्दै गर्दा पछाडिबाट एउटा बस आउँदै गरेको देखेँ। अब यसकै पछि पछि कुदाएर भए पनि जानै पर्यो, त्यहाँ बिचतिर ग्यारेजमा गएर बनाउला भन्ने सोचेर त्यो बसको पछि पछि बिस्तारै चलाउन थालेँ। बस हेर्दा पिकनिकतिरबाट फर्केको टोली होला झै लाग्थ्यो, भित्रबाट हल्ला आइरहेको अनुसार त होइन। नेपालमा अन्त कतै पिकनिक जाने ठाउँ नै छैन कि के हो, जम्मै यतै मात्र आउँछन् त भन्ने सोच्दै त्यो बसको पछि पछि आउँदै थिएँ म। त्यसरी आउँदै गर्दा किशोरले भनेको ठाउँ नै आइपुगेँ। त्यो ठाउँ पुग्दा चारैतिर नजर डुलाउने बानी परेछ के अरे। म त्यहाँ पुग्ने बित्तिकै आफ्नो अगाडि नभई आफ्नो साइडतिर हेर्न थालेँ। त्यत्तिकैमा हल्का देब्रेपट्टि टर्निङ गरेर मोड कटेर आउँदा त्यो मेरो अघि अघि आउँदै गरेको बस त त्यहाँ थिएन। म त एकछिन अत्तालिएर बाइकलाई त्यहीँ रोकिहालेँ। छिनको छिनमै सिङ्गो बस एक्कासी नदेख्दा कतै रोड तल त झरेन भनेर मैले बाइकलाई साइड लगाएर रोड छेउमा आएर यसो तलतिर पनि हेरेँ। तर त्यो बस न त रोडमा थियो न त रोडको तल नै। त्यही एउटा बसको सहारामा यहाँसम्म आइपुगेको थिएँ म। त्यो बेला त यस्तोसम्म लागेको थियो कि कतै मलाई केही कुराले जान यहाँसम्म तान्दै ल्याएको त होइन। म डरले हातहरू कमाउँदै अब अँधेरोमै भए पनि मसँग अरू केही उपाय छैन भनेर कान्दै गरेका हातले बाइक स्टार्ट गरेँ र भाग्यवश बाइकको हेडलाइट पनि बल्यो। अनि त मलाई के चाहिन्थ्यो, मैले अहिलेसम्म पनि त्यति तेज गतिमा बाइक कुदाएको थिइनँ होला जुन मैले त्यो समयमा कुदाएर आएँ। त्यो रात घर जानु अघि घर छेउको ग्यारेजमा गएर हेडलाइटको समस्या बारेमा पनि देखाएँ।
त्यहाँ काम गर्ने दाइहरूले सबै चेक गर्नुभयो र बाइकको हेडलाइट त कुनै पनि समस्या नभएको बताउनु भयो। म बाइक लिएर घर आएँ। घरमा आउने बित्तिकै सुरुमै बुवाले कामको बारेमा सोध्नु भएको हुँदा निकै रिस उठेको थियो मलाई। रातको समय आफू चाहिँ के कसरी घर आइपुगे भनेर सोध्नु त कहाँ हो, तर के गर्नु, मुखामुख लाग्नु पनि नहुने। मैले सबै सकाएँ काम, अब खाना खाएर सुत्छु म, भोलि फेरि कलेज पनि जानु छ, ढिला भयो भने फेरि राखिदिन्छ ढिलासम्म भनेर खाना खाएर सुतेँ म। त्यसको भोलिपल्टदेखिको केही दिन ककनी जानुपर्ने काम थिएन। ककनी जानु नपरे तापनि त्यस रातको घटनापछि भने मलाई केही दिन त यतै काठमाडौँतिरै बाइक अघि बसहरू देख्दा पनि मुटु टुकटुक टुकटुक भएर तेज भएर आउँथ्यो। मैले कमल अनि निराजनलाई पनि आफूसँग भएको यो कुरा सुनाएँ। उनीहरूले यस्तो भएको हो भने त एक फेरि घरमा भन्, यस्तो कुराहरू लुकाएर राख्नु हुँदैन है भन्ने सल्लाह दिए। साथीहरूको सल्लाह अनुसार नै मैले साँझमा खाना खाने बेलामा बुवा अनि आमासँग अस्ति राति आफूलाई केही अदृश्य प्रेतहरूले यसरी त्यो बाटोमा तर्सायो भनेर पुरै घटनाहरू बताएँ। बुवाले सुरुमा त मलाई काम गर्न अल्छी लागेर बहाना बनाएको झैँ गरी शङ्काको नजरले हेर्नुभयो। पछि चाहिँ बाटोघाटो हिँड्दा कहिले कसो यस्ता कुराहरूको सामना गर्नु परिहाल्छ नि, छोरा मान्छे भएर डराउनु हुन्न है। तेरो उमेरमा हामीहरू यस्ता जाबा प्रेत आत्माहरूलाई त मन्त्रले बाँधेर हिँड्थ्यौँ भन्दै आफ्नो गफ हाँक्न थाल्नुभयो। बुवाको गफ सुन्दै खाना खाएर म सुत्न गएँ। भोलिपल्ट सबेरै कलेज जानलाई रेडी भएर तल आउँदा त आमाले मेरो बाइकलाई पूजा गर्दै बस्नुभएको रहेछ। त्यो देखेर त एकछिन निकै भावुक पनि भयो म। कति पीर चिन्ता हुन्छ है आमाको मनमा भनेर। आमाले बाइकलाई पूजा गरेर मलाई टिका लगाइदिनु भयो र म कलेज गएँ। त्यो बिहान कलेजमा पनि म निकै अँधेरो अनुहार लाएर बसिरहेको थिएँ। त्यही बेलामा निराजनले भनेस् त तेरो कुरा घरमा के भन्नुभयो अनि भनी सोधे मलाई। मैले बुवासँग कुरा त राखेको हो यार, तर खोइ उल्टो केटा मान्छे डराउनु हुन्न पो भन्छन् त बुढा त। मैले झुट बोलेको चाहिँ सोच्नु भइरहेछ नि, अरू के हुनु भने। निराजनले त्यसो भयो अब त के गर्छस् त, बसबाट आउने जाने गर्न त केही दिन, अलि डर कम नहुन्जेल भन्यो। मैले बसमा त झन् ज्यान जाला जाँदिनँ, बरु साथी हिँड्न यार केही दिनलाई, यसो घुमेको जस्तो पनि हुन्छ, मलाई नि केही मन हलुका हुन्छ भने। निराजनले खोइ यार जान त हुन्थ्यो, मेरो नि काम छ फेरि भन्यो। त्यही बेलामा कमलले म जान्छु नि त केही दिन भन्यो। मैले आज जानुपर्छ यार, जाउँ न त आज सँगै है, छिटै जाउँला छिटै आउँला भने। कमलले नि हुन्छ ल डन भयो भन्यो। त्यसले त्यति भनेपछि त म एकदम ढुक्क भएँ। त्यो दिन मनभित्रको काँडा नै झिकेर फालेको चाहिँ भएको थियो। कलेज सकाएर म घरमा आएँ। कमल पनि खाना खाएर आउँछु भनी आफ्नो घरतिर गयो। म खानासाना खाएर जानको लागि तयार भई बसेँ। आमाले जानी होइन त बाबु, अहिले फेरि ढिला होला नि भन्नुभयो। मैले आज कमल साथी जान्छु भनेछ आमा, त्यसैले कुरेको भने। आमाले ल छिटै गएर आउनु है भन्नुभयो। केही बेर कुर्दा समेत कमल नआएपछि मैले कमलको घरको ल्यान्डलाइनमा फोन गरेँ। कमलले फोन उठाए। मैले अझै घरमै छस् त, आउने भने होइन त भने। कमलले यार जाने त भने, हेर न घरमा काम आइपऱ्यो भने, भोलि चाहिँ 100% जान्छु म कसम, आज नभ्याउने भयो यार भन्यो। त्यसले त्यसो भनेको सुन्दा त रिसले मेरो कन्चेट तातेर आयो। अनि अघि नै कल गरेर भन्न सक्दैन थिस् त जान्न भनेर, म अघि नै निस्किन्थेँ नि भनेर रिसले फोन राखेँ र घरबाट निस्किएँ। जाने बेला बाइक अलि छिटो छिटो कुदाएर जान्छु भन्ने सोच थियो, तर केही ठाउँ ट्राफिकमा पर्नु परेकोले पनि ढिला भइगयो। आखिरमा काम सकेर फर्किँदा त्यही अस्तिकै समय हुन थालेको थियो। म त्यहाँबाट फर्किनु अघि नै बाइकको सबै कुरा मजाले चेक गरेर आफूलाई याद भए जति जम्मै भगवान्हरूको नाम जप्दै जप्दै घर फर्किएँ। बाइकको हेडलाइट फेरि बन्द पो हुने हो कि भन्ने डरले बाइक आफूले सक्ने जति स्पिडमा हुर्काउँदै थिएँ म। साँझको त्यो समयमा बाटो लगभग खाली खाली नै थियो। म एक धुनमा कतै नहेरी बाइक फिलिली हाँक्दै थिएँ। एक्कासी कतैबाट जोरले सिट्टी बजाएको आवाजले म झस्किएँ। आवाज अलि अगाडिको सडकबाट आएको रहेछ। यसो हेर्दा पर एकजना ट्राफिक प्रहरी दाइले हातले इसारा गर्दै सिट्टी बजाएर रोक्नु रोक्नु भन्दै हुनुहुँदो रहेछ। ला स्पिड कुदाइयो कि के हो,
यो डरको कारणले पनि फाइन हान्ने भयो अब भन्ने सोच्दै बिस्तारै ट्राफिक प्रहरी दाईको अघि गएर म रोकिएँ। ट्राफिक दाईले यति राति किन स्पिडमा भाइ भन्ने सोध्नुभयो। मैले सरी सर, साँझ पर्दै थियो त्यही भएर, अब गर्दिनँ, यहाँदेखि म बिस्तारै चलाएर जान्छु। अब लाइसेन्स र बिल बुक माग्ने भो भन्ठानेर पछाडि भिरेको ब्याग अगाडि सार्न खोज्दा ट्राफिक दाईले मलाई नि परसम्म जानु छ, सँगै जाउँ न है भन्नुभयो। धन्न फाइन साइन पनि हानेन, आफूलाई साथी पनि पाइयो सोचेर हुन्छ सर, म चाबेलसम्म पुग्नुपर्ने, हजुर कहाँसम्म हो नि भनी सोधेँ मैले। ट्राफिक दाईले त्यहाँसम्म पर्दैन, नजिकै हो भन्नुभयो र बाइकको पछाडि चढ्नुभयो। ट्राफिक दाईको जिउ ढाल हेर्दा दुब्लो दुब्लो थियो, तर बाइकमा चढेको बेलामा भने मलाई निकै भारी मान्छे बाइक पछाडि चढेको झैँ महसुस भएको थियो। ट्राफिक दाईलाई बाइकमा राखेर म त्यहाँबाट अघि बढेँ। अघि आउँदै गर्दा मैले दाईको घर चाहिँ कता हो नि भनी सोधेँ। ट्राफिक दाईले केही जवाफ दिनु भएन। मलाई लाग्यो सायद यो हावाले गर्दा सुन्नु भएन होला, त्यही भएर मैले 2-3 पटक त्यसरी सोधेँ। तर 2-3 पटक सोद्धा समेत केही नभन्नु भएपछि मैले नि बोल्न छोडिदिएँ। म यसो बेला बेलामा आफ्नो साइड मिररमा हेर्दै बाइक कुदाउँदै थिएँ। केही समयमा ओखर पवा कटेपछि ट्राफिक दाईले एक्कासी जोर जोरले सिटी पो बजाउन थाल्नुभयो। त्यो सुनसान सडकमा एक धुनले बाइक चलाइरहेको म कानै छेउमा त्यति जोरले सिटी बजेको हुँदा लरबराएर झन्डै बाइक लडाइन। मैले के भयो दाइ भनेर देब्रेपट्टिको साइड मिररमा हेर्दा त मेरो पछाडि बसेका ती ट्राफिक दाइ त आफ्नो क्याप लगाएको काटिएको टाउकोलाई आफ्नो कोखापट्टि च्यापेर राखिरहेको देखेँ। त्यो बिना टाउको शरीरलाई साइड मिररमा देख्दा त डर र त्रासमा मैले झ्याप्पै ब्रेक लगाएँ। मैले झ्याप्पै ब्रेक हानेर पछि फर्केर हेर्दा भने ट्राफिक दाइ त जस्ताको तस्तै ब्याक सिटमा बसिराख्नु भएको थियो। उल्टो ट्राफिक दाइले पो के भयो भाइ, किन रोकेको, जाउँ न जाउँ, यो बाटोमा धेरै बेर अबेर गर्नुहुन्न है पो भन्नुभयो। अब भने मलाई त्यही ट्राफिक प्रहरी दाइ जो मेरो साथमा हुँदा त्यो सुनसान बाटोमा बेग्लै आँट आइरहेको थियो, अहिले त्यही मान्छेलाई आफ्नो बाइक पछाडि राख्दा डरले मुटु काप्न थालेको थियो। मनमनै भगवानको नाम जप्दै जप्दै जति सक्दो छिटो सहर छिर्छु झैँ गरी बाइक कुदाउन थालेँ मैले। बाइक चलाउँदै गर्दा यसो साइड मिररतिर हेर्ने आँट पनि आएन मलाई त्यो बेलामा। केही समय त बिना केही रोकटोक सरासर आएँ म। अब केही बेरमा त सहर छिरिसक्छु भन्ने अलि ढुक्क भइरहेको थिएँ। त्यति नै बेला त्यो मेरो पछाडि सिटमा बसेको ट्राफिक दाइ त पछाडिबाट हो ऊ त्यहाँ छ है, त्यहाँ छ ऊ त्यहाँ आउँदैछन् भनेर बाइकबाट हाम फालौँला झै पो गर्न थाल्नुभयो। ट्राफिक दाइ त्यसरी पछाडिबाट चलेको हुँदा मैले बाइकको स्पिड अलिक कम गरेर साइडतिर रोक्न लाग्दा हो ऊ आयो है, त्यहाँ आयो भन्दै फुत्त बाइकबाट हाम फाल्नुभयो। र त्यसपछि मैले ती ट्राफिक दाइलाई कहीँ कतै देखिनँ। बाइकबाट रोडको भित्तापट्टि हाम फालेका ती दाइ छिनको छिनमै कता गए मैले देख्न सकिनँ। म त त्यहाँबाट बाइक लिएर अस्तिको भन्दा पनि तीव्र गतिमा बाइक कुदाएर सहरको एरियामा पसिहालेँ, जहाँ बल्ल केही चहल पहलहरू देख्न पाएँ। चिडचिड पसिना काटेर भए पनि म घरसम्म पुगेँ त्यो रात। म त्यस्तो हालतमा घरमा पुगेको हुँदा बुवा र आमा दुवै चिन्तित हुनुभयो। त्यो रात र त्यसको भोलिपल्ट त दिनभरि ज्वरो नै निस्किएको थियो मलाई, जुन मेडिकलको दबाई खाएपछि अलि कम हुँदै गयो। त्यो दिनदेखि यता केही महिना बुवा आफै जान थाल्नुभयो काममा। म त केही हप्ता त कलेज पनि हिँडेर नै जाने गर्थेँ। कमलसँग केही दिन त बोलिनँ पनि। बिस्तार बिस्तार यतैको माहौलमा घुलमिल हुन थालेपछि त्यहाँ भोगेको डरको प्रभाव केही कम हुँदै गयो। म कलेज आउने, घर बस्ने र सुत्ने काम मात्र थियो। धेरै समय त्यसरी नै कटाएँ मैले। बुवा एक्लैले दुईतिरकै काम सकि नसकी गर्नुभएको देख्दा मनले नै मानेन पछि। त्यसपछिका केही समय मैले बसकै यात्रा गरेर भए पनि काम गरेँ र पछि बाइकमै दिनको समयमा त्यही बाटो आउने जाने गर्न थालेँ।
कहिले कसो अबेर हुँदा बुवा आमाले नै पठाउनुहुन्न थियो। त्यसपछि त दिनमा जाँदा भने मैले त्यस्तो केही कुराहरू भोग्नु परेको छैन। आदरणीय श्रोताहरू, हजुरहरूलाई सलोतजीले पठाउनु भएको उहाँको भोकाइ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, साँझ पख कतै बाइक वा अरू कुनै सवारी साधन प्रयोग गर्दा ट्राफिक नियमको पालना गर्नुहोला है। फेरि साँझ पख ट्राफिक दाइ सिट्टी बजाउँदै पछि लाग्नु होला नि। शुभरात्रि।